अब ठग्नै आएका हुन्, देखियो नि त कहिले नागरिकता कृति गरेर आएको छ, कहिले पासपोर्ट के गरेर आएको छ नि त, देखेन भनेपछि ऊ आएको के भने एउटा केटाले गीत गाएको सुन्छु कि म, के एउटाले लुट्न सके लुट कान्छ अरू देशमा पाइँदैन नेपालमै छ छुट भन्ने गीत गाएको थियो पशुपतिले, त्यही सुनेर आए जस्तो छ त्यो रवि. अमेरिकामा भन्दा यहाँ धेरै लुट्न पाइन्छ भनेर आएको मान्छे होला जस्तो छ त्यो रविभन्दा धेरै सन्त छ होला त्यो जीवी राई. त्यो यति त्यति छट्टु छ, यसलाई चाहिँ नि सबै कुरा गरेर फसायो. आफू महिनाको 6-7 लाख तलब खान्छ, पैसै नहालिकन त्यहाँ सेयर लिन्छ 15% भन्नुहोस् न, यी सबै कुरा गरेर उसले चाहिँ ठगी खाने मिन्स बनाएको त्यो ठगीकै प्रकरण हो. कहाँबाट ठग्यो त भने ठग संस्थालाई ठग्यो, त्यो वित्तीय सहकारी भने ठग्ने ठाउँ हो. अब अर्का ठग निस्केर ठगेर खाएका हुने, यो योभन्दा अरू विषय केही पनि होइन. यो सहकारीको यो ठग्ने वित्तीय सहकारी जो छ नि बचत तथा ऋण सहकारी, यो ठगी योजनाका मुख्य प्लानर चाहिँ एमाले हुन् अनि काङ्ग्रेस हुन्, उनीहरूका मान्छे मुख्य छन् र सँगै चाहिँ राप्रपा माओवादीका मान्छे पनि पछि पछि जोडिएका छन्. त्यस कारण त्यहाँ सहकारी ठग भनेर खोज्ने हो भने पहिलो कुरा चाहिँ यो ठगको प्लानरहरू नै लाई अपराधी भन्नु पर्यो. रवि जत्तिकालाई चाहिँ नै कारवाही गरेर जाँदा यहाँ 50 एमाले 50 काङ्ग्रेस कयौँ ऊ त्यही त्यही के बस्ने छैन माओवादीको, त्यसका पनि नाम आइरहेकै छन् होइन, यी सबैका नाम आउँछन् खुतल्दै जाँदा. यो ऋण तथा बचत तथा ऋण सहकारी भनेको ठगी गर्नकै लागि बनाइएको संस्था हो. रवि काङ्ग्रेसी गगन थापाहरूसँग नजिक भएर काम गर्नुपर्ने मान्छे, काङ्ग्रेसीहरूको विपक्षमा खडा भइसकेपछि यो रविवाला पार्टीले सबभन्दा धेरै नोक्सान गर्ने पार्टी भनेको भने काङ्ग्रेस हो. काङ्ग्रेस होइन, काङ्ग्रेसको मत काट्ने पार्टी. अब त्यही चाहिँ आफ्नो विरुद्धमा सधैँ खडा भइरहेपछि त्यो रविलाई चाहिँ कुनै न कुनै हालतमा स्याक्न नेपाली काङ्ग्रेसले चाहन्थ्यो. लुटेको सुन पनि चोरेर लगाएका छन् त्यो पनि खोज्नुपर्छ भनिरहेको छ नि त. लुटेको सुन पनि लगे भनेर गोपाल किराँती अन्तर्वार्ता दिएका दिएकै छन् त त्यो बेलाको, उनी चाहिँ प्रमुखै हुन्ने त्यो पार्टीको भने त्यो पैसा त्यो 200-500 तपाईँ हामीले जम्मा गरेको पैसा हो त्यो होइन. त्यो पैसा के हो भन्नु होला भने कालो धनवालाहरूले सहकारीका नाममा जम्मा गरेर ठग्नलाई नै तयार गरेको पैसा. अब यिनीहरूकै मान्छेले चलाएको छन् देख्नु भएन, जेल पर्ने को को छन् भन्दा जम्मै काङ्ग्रेस र एमालेका मान्छे अलिअलि माओवादीका मान्छेका नाम जोडिया छन्. अब यिनीहरूले राखेका छन् त्यहाँ, यता घुस खाएका भ्रष्टाचार गरेका सबै पैसा त्यहाँ जम्मा भएको छ, त्यसलाई सेतो बनाएका छन् अनि लुटिया छन् खाएका छन्. सुरुदेखि नै यो केशव बडालहरूसँग मेरो त नराम्रै परेको थियो, मैले तपाईँहरू मार्फत भनौँ यो गर्नुहुने काम होइन, पैसा ल्याएर जम्मा गरेर ऋण लियो भने न हो, के गर्ने त त्यो पैसा भन्नु, ऋण लिने त हो. ऋण लिने भने के गर्ने भने चर्को ब्याज तिर्ने होइन, अनि अनि लिनेले चाहिँ खाइदिने कुरा त्यही त हो. ठग्न बनायो जसले जसले ठग्न सक्छ त्यसै त्यसैले ठगेर खान्छ त्यो, किनभने यो खारेज गर्नुपर्ने विषय हो. उत्पादनसँग जोडिनुपर्छ सहकारी, उत्पादनको सहकारी ठगी सहकारी, यो चाहिँ ठगी भयो त तपाईँ 500 मेरो 500 उहाँको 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 गर्दा त हिजो चाहिँ नि 2 लाख राखेर सुरु गरेको सहकारी त अहिले त करोडौँको भइसके हो. अनि त्यो ठुलो पुँजी बन्दै गएपछि त्यसको प्रयोग कसले गर्छ, ठुलो पुँजीले गर्छ, सानो पुँजीले त त्यो गर्दैन. अनि पुँजीको यसरी चाहिँ नि संकेन्द्रीकरण गर्ने एउटा बेइमानीपूर्ण पुँजीवादी काम हो यो. एउटा सहकारीमा नि अरबौँ अरब ठगी हुन्छ, कहाँ जम्मा हुन्छ अरबौँ अरब ठगी कसरी हुन्छ? सारतै के हो भने यी सबै भ्रष्ट होइन, यी सबै मिलेर देश लुटेका छन्, काङ्ग्रेस एमाले माओवादीको 3 दलीय सिन्डिकेट त मुख्य लुटा हो नि त. यिनका यिनलाई सबैलाई थाहा छ कसले कति भ्रष्टाचार गरेका छ, मिलेरै खाएका छन् यिनले, एनसिएलमा मिलेरै खाएका छन्, जिएमआरआईसँग मिलेरै खाएका छन्, बुढी गण्डकी मिलेरै खाएका छन्, सुन यिनका मिलेरै खाएका हुन्, जसले जेसुकै भने पनि यी मिलेरै खाएका छन्. कुनै कुनै बेला नमिलिकन एक्लै खाएको कुरामा झगडा पर्छ यिनको, कहीँ चाहिँ एक्लैले बजाउँदा रहेछन् अनि त्यसपछि अर्कोले विरोध गर्छ कि. नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेजूलाई हाम्रो च्यानलमा स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? ठिकै छु, आराम. यो सहकारी पीडित होइन हरू, अब के भइरहेको छ भने नेपाली जनताले, अब दसैँ पनि आइसकेको स्थिति छ, नेपाली जनताहरूले
थोरै थोरै पैसा जम्मा गरेर कोही औषधि खानको लागि भन्ने भनिया छ, अब कोही चाडबाड आयो चाडबाड मान्नको लागि अलिअलि पैसा जम्मा गरेर राखेको पैसाहरू यो सहकारीमा थुपारेका जम्मा गरेका थुपारेका थिए। अब त्यो पैसा चाहिँ यो सहकारी चलाउनेहरू जति पनि छन् उनीहरूले चाहिँ खाइदिएको स्थिति, अब फिर्ता कहिले गर्लान् गर्लान् त्यो अब खाइदिएको स्थिति छ। अब उनीहरू कोही कतिले त औषधि खान पाएन मेरो भनेर प्रेसमिट गरेर गुनासो पोखिरहेको स्थिति छ, कोहीले औषधि खान नपाएर मरेको कुराहरू पनि व्यक्त गर्छन् है। अब सरकारले अब यो जुन मुख्य कुरा त यो जुन पीडितहरूको भनौँ न जति पनि त्यो पैसा सहकारी पीडितहरूको पैसा फिर्ता गर्नतिर लाग्नुपर्ने थियो, तर अन्यथा अन्ततिर भड्किएको जस्तो देखिन्छ। अब यो समस्या कसरी समाधान हुन्छ होला, यो के यसबारेमा अलिकति बहसको जरुरी छ। अब मैले यो विषय पहिलेदेखि अलि उठाएको विषय पनि हो, यो ऋण तथा बचत तथा ऋण सहकारी भनेको ठगी गर्नकै लागि बनाइएको संस्था हो, भनेको ठग्न तयार गरिएको संस्था हो। बचत पनि गर्ने ऋण पनि दुईटा, त्यसको नामै के भन्नु, पैसा ल्याएर जम्मा गर ऋण लिए भने न हो, के गर्ने त त्यो पैसा भन्नु, ऋण लिन त हो, ऋण लिने भने के गर्ने भने चर्को ब्याज तिर्ने होइन, अनि अनि लिनेले चाहिँ खाइदिने कुरा त्यही त हो, ठग्न बनायो जसले जसले ठग सक्छ त्यसै त्यसैले ठगेर खान्छ त्यो, किनभने यो खारेज गर्नुपर्ने विषय हो। सुरुदेखि नै यो केशव बडालहरूसँग मेरो त नराम्रै परेको थियो, मैले तपाईँहरू मार्फत भनौँ यो गर्नु हुने काम होइन। सहकारी दुई किसिमका बन्यो यहाँ, सहकारी भनेको के हो भन्नुहोला भने उत्पादन साना उत्पादनहरूले उत्पादक शक्तिहरूले मिलेर आफ्नो उत्पादनलाई व्यवस्थित गर्ने, बाह्यबाट चाहिँ उनीहरूको त्यो टिमलाई बाह्य अतिक्रमणबाट जोगाउने र उनीहरूलाई आफ्नो उत्पादनको मेन साधन तयार गरिदिने र धेरै उत्पादन गराएर तिनीहरूलाई चाहिँ समृद्ध बनाउने एउटा समाजवादी चिन्तन हो यो, बुझ्नुभयो त, यो सहकारी उत्पादनसँग जोडिनुपर्छ। सहकारी उत्पादनको सहकारी ठगी सहकारी, यो चाहिँ ठगी। अब यो चाहिँ कसरी गरे भन्नु होला नि, यो सहकारीको विकृत र गर्नै नहुने अपराधपूर्ण काम हो यो, यो वित्तीय सहकारी जो बनाएको छ यो चाहिँ नि यो ऋण तथा बचत, बचत तथा ऋण यो चाहिँ ठगी गर्न ठगीको लागि तयार गरे। यसको पछाडि दुईवटा कारण हुन्छ, एउटा चाहिँ नि पुँजीवादले के गर्छ भन्नु होला भने पुँजीवादको अन्तर्निहित, अब नेपालीहरू यसबारेमा बहस गर्दैनन्, बुद्धिजीवी भन्नेहरू छलफल गर्दैनन्, यही फसाद छ कि पुँजीवादको अन्तर्निहित सिद्धान्त भने के हो भन्नु होला भने पुँजीको अत्यधिक संकेन्द्रीकरण पुँजीवादको अन्तर्निहित नीति हो। थोरै मान्छेको हातमा ठुलो पुँजी संकेन्द्रीकरण गर्ने क्या पुँजीवाद, पुँजी चाहिँ ठुलो पुँजी, जस्तो अमेरिका तपाईँ हेर्नुहोस् त्यो पुँजीवादी देश, त्यहाँ 1% मान्छेसँग 99% मान्छेसँग जति पुँजी छ नि अमेरिकाको 1% छ, त्यसरी संकेन्द्रीकरण गर्ने। अब यो वित्तीय सहकारी भन्नेले गर्न खोजेका के हो भन्नु होला नि, दुईवटा काम गर्न खोज्यो, तपाईँ मसा उहाँसँग उहाँसँग सानो पुँजी छ नि छरिएर बसेको, अब त्यसलाई त ठुलो पुँजीमा संकेन्द्रीकरण त त्यसै गर्न सकिया छैन, अनि यहाँ लोभ लालच देखाउने र सहकारीमा तिम्रो गर्जो टर्छ सारा टर्छ के गर्छ भने त्यो साना पुँजीलाई कहाँ पुर्याउने सहकारीको मार्फत ठुलो पुँजीमा, भयो त तपाईँ 500 मेरो 500 उहाँको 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 गर्दा त हिजो चाहिँ नि 2,00,000 राखेर सुरु गरेको सहकारी त अहिले त करोडौँको भइसके, अनि त्यो ठुलो पुँजी बन्दै गएपछि त्यसको प्रयोग कसले गर्छ, ठुलो पुँजीले गर्छ, सानो पुँजीले त त्यो गर्दैन, अनि पुँजीको यसरी चाहिँ नि संकेन्द्रीकरण गर्ने एउटा बेइमानीपूर्ण पुँजीवादी काम हो यो एउटा। दोस्रो कुरा, सहकारीमा चाहिँ तपाईँ पुँजी जम्मा गर्नुहुन्छ त्यो कुन मिन्सबाट गर्नुहुन्छ त्यहाँ कुनै प्रश्न छैन, कालो धनलाई
सेतो भएर हुँदैन त. अर्को दोस्रो काम सहकारीमा नि अरबौँ अरब ठगी हुन्छ. कहाँबाट जम्मा हुन्छ अरबौँ अरब ठगी कसरी हुन्छ? कसरी जम्मा भयो त अरब? किनभने त्यो त्यो कालो सम्पत्ति यिनै पार्टीका मान्छेहरूका छन् नि त सबै. काङ्ग्रेस, एमाले, अलिअलि पछि जोडिएका माओवादीहरू बैङ्कमा भन्दा पनि धेरै पैसा छ. त्यो पैसा कहाँबाट आएको भने त्यो पैसा त्यो 200-500 तपाईँ हामीले जम्मा गरेको पैसा हो त्यो? होइन. त्यो पैसा के हो भन्नु होला भने कालो धनवालाहरूले सहकारीका नाममा जम्मा गरेर ठग्नलाई नै तयार गरेको पैसा हो. त्यस कारण जुन जुनसँग धेरै पैसा लगानी गर्ने शक्ति छ उसैले ठग्छ खान्छ. त्यो ठगीकै धन्दा हो र त्यो अपराधीपूर्ण तरिकाका मान्छेहरूले जम्मा गरेर बनाएको पैसा हो त्यो. सत्ताले के गरेका छन् भने उसका मान्छेहरूले जो लुटेका छन् नि कालो धन छ नि त्यो कालो धनलाई सहकारीका मार्फतबाट सेतो बनाउने. सेतो भयो नि त के जाति सहकारीको 14 अरब लग्यो भनेको छ. त्यो 14 अरब कहाँबाट जम्मा भएको? त्यस्तो त्यस्तो जम्मा हुँदैन कि त्यो. त्यो ठुलो पुँजीको चाहिँ अर्को अप्रत्यक्ष स्रोतबाट तयार गर्ने र चाहिँ अरू चाहिँ सब देखाउने कुरा हो. त्यस कारण यो यो सहकारी जुन चाहिँ बचत तथा ऋण भन्ने सहकारी छ यो खारेज गर्नुपर्छ. यिनलाई चल्न दिनु हुँदैन. यसले सहकारी आन्दोलनको चाहिँ नि यसले चाहिँ के गर्छ भन्नु होला भने बेइज्जत गर्छ, बदनाम गर्छ र सहकारी मुभमेन्टलाई सिद्ध्याइदिन्छ. त्यस कारण यो सहकारी आन्दोलनको विपरीत विचार हो यो कुरा हो. यसलाई खारेज गर्नुपर्ने छ. अब यिनीहरूकै मान्छेले चलाएछन् देख्नु भएन. जेल पर्ने को को छन् भन्दा जम्मै काङ्ग्रेस र एमालेका मान्छे अलिअलि माओवादीका मान्छेका नाम जोडिया छन्. अब यिनीहरूले राखेका छन् त्यहाँ. यता घुस खाएका, भ्रष्टाचार गरेका सबै पैसा त्यहाँ जम्मा भएको छ. त्यसलाई सेतो बनाएका छन् अनि लुटिया छन् खाछन्. अब यो नाटक अलिअलि गर्छन्, कोही कोहीको नाटक गर्छन्, यताउता मिलाउँछन्, पछि अलिअलि कारवाही सारवाहीको पनि कुरा गर्लान्, अलिअलि समय पीडितहरू पनि अलिअलि पीडितहरूलाई अलिअलि राहत दिए यहीँ गर्छन्. तर उनकै मान्छेले गरेका काम भएको हुनाले यहाँ अरू धेरै अपेक्षा गर्न जरुरी छैन जस्तो लाग्छ मलाई. अब जहाँसम्म रवि सबीहरू पनि यहाँ जोडिएको कुरा छ, अब उनी पनि ठगी काण्डका मान्छे नै हुन्. अब ठग्नै आएका हुन्. देखियो त कहिले नागरिकता किर्ति गरेर आएको छ, कहिले पासपोर्ट के गरेर आएको छ नि त. देखेन भनेपछि ऊ आएको के भने एउटा केटाले गीत गाएको सुन्छु कि म के एउटाले लुट्न सके लुट कान्छ अरू देशमा पाइँदैन नेपालमै छ छुट भन्ने गीत गाएको थियो पशुपतिले. त्यही सुनेर आएछ जस्तो छ त्यो रवि. अमेरिकामा भन्दा यहाँ धेरै लुट्न पाइन्छ भनेर आएको मान्छे होला जस्तो छ. अनि त्यहाँ जहाँ पनि ठगी जस्तो भन्यो त्यो गोर्खा मिडियालाई बनाउँछु भनेर सारा गऱ्यो. मलाई लाग्छ त्यो रवि भन्दा हुन त मैले त्यो जीविराई भन्ने देखाइ छैन, चिनिआइ छैन. त्यो रविभन्दा धेरै सन्त छ होला त्यो जीविराई. त्यो यति त्यति छट्टु छ यसलाई चाहिँ नि सबै कुरा गरेर फसायो. आफू महिनाको 6-7 लाख तलब खान्छ, पैसै नहालिकन त्यो सेयर लिन्छ 15% भन्नुहोस् न. यी सबै कुरा गरेर उसले चाहिँ ठगी खाने मिन्स बनाएको त्यो ठगीकै प्रकरण हो. कहाँबाट ठग्यो त भने ठग संस्थालाई ठग्यो. त्यो वित्तीय सहकारी भने ठग्ने ठाउँ हो. अब अर्का ठग निस्केर ठगेर खाएका हुने यो योभन्दा अरू विषय केही पनि होइन. हजुर, अब रवि लामिछानेको कुरा निकालिहाल्नुभयो तपाईँले. जुन सहकारी ठगीको छानबिन समिति गठन भएको थियो सूर्य थापा को अध्यक्षतामा, अब त्यसले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो होइन. अब प्रतिवेदन सार्वजनिक गर्यो. प्रतिवेदन सार्वजनिक गरेपछि राजसोपाकै शिशिर खनालले हाम्रा सभापति चाहिँ निर्दोष देखिए, क्लिन चिट पाए भने जसरी चाहिँ यो मिडियामा व्यक्त गर्नुभयो. अनि त्यसकै छेउछाउमा बसेका राजसोपाकै अरू चाहिँ सांसदहरूले रमाइलो मानेर ताली बजाए क्या. हामीले त भनेकै थियौँ भनेर ताली बजाए. अब के अब फेरि अर्को चाहिँ अहिले के भनिन थाल्यो भनेदेखि क्लिन चिट त पाएकै होइन, कहाँ क्लिन चिट पाउनु भनेर फेरि चाहिँ अर्को कुरा निक्लिरहेछ. अब यो यो कुरालाई कसरी हेर्नुहुन्छ? यो विवाद यो विषय यो सहकारी ठगी प्रकरणमा रविलाई जोडेर जुन ढङ्गले विषयहरू उठेर आएको छ हजुर,
अब रवि जोडिएको छ, यसमा कुनै शङ्का छैन। रवि मात्रै होइन, एमाले र काङ्ग्रेसका रविको प्रकरण खोतल्ने हो भने सयौँ नेताहरू माओवादीका सँगै जोडिएका छन्। अब काङ्ग्रेसका त धनराज गुरुङ होइन, धनराज मात्रै, अरू पनि आउँछन्, अरू पनि थुप्रै आउँछन्, राप्रपाका नि आउँछन्, राप्रपाका पनि आए। सयौँ मान्छेहरूले यो ठुल्ठुला सहकारीबाट पैसा लिएर प्रयोग गरेका, अपचलन गरेका यस्ता घटना कयौँ छन् होइन। कतिको 12-13 जनाको त डिभोर्स पनि भएको कुराहरू आइरहेछ। अब खोजेर जाने हो भने सबै कुरा छन्। यिनीहरू मैले भने यो ठगीको प्लानर भनेको एमाले र काङ्ग्रेस हो, मुख्य प्लानर, अनि पछि सम्मिलित भएका यो राप्रपा माओवादीहरू हुन्, यो सहकारीको यो ठग्ने वित्तीय सहकारी जो छ नि, बचत तथा ऋण सहकारी, यो ठगी योजनाका मुख्य प्लानर चाहिँ एमाले हुन् अनि काङ्ग्रेस हुन्। उनीहरूका मान्छे मुख्य छन् र सँगै चाहिँ राप्रपा माओवादीका मान्छे नि पछि पछि जोडिएका छन्। त्यस कारण त्यहाँ सहकारी ठग भनेर खोज्ने हो भने पहिलो कुरा चाहिँ यो ठगको प्लानरहरू नै लाई अपराधी भन्नु पर्यो। एमाले काङ्ग्रेस यिनीहरू जो ठगका प्लानरहरू हुन्, योजना बनाइदियो नि त ठग्ने, ठग्ने योजना बनाउने यिनीहरू होइन। अब दोस्रो कुरा, ठग्न दौडिने पनि को हुन् त भने यिनीहरू नै हुन् होइन। अब ठग्ने एउटा घर बनाइदिए, त्यो घरमा ठग्ने यिनीहरू कुदाकुद गरेर जान्नु पऱ्यो, ठगेर खाएका छन् होइन। ठगीमा सबै पर्छन्। रवि जत्तिकालाई चाहिँ नि कारवाही गरेर जाँदा यहाँ 50 एमाले, 50 काङ्ग्रेस, कयौँ ऊ त्यही त्यही के बस्ने छैन माओवादीको, त्यसका पनि नाम आइरहेकै छन् होइन। यी सबैका नाम आउँछन् खोतल्दै जाँदा। धनबहादुर गुरुङको आइरहेछ, ककसको आइरहेछ, यी धेरैले चाहिँ ठगेर खाएको छन्। त्यही लेखा समितिको सभापतिको नाम आइरहेछ, अरूको नि आउँछ क्या। त्यो केबी उप्रेती भन्ने मैले पहिलेदेखि चिन्थेँ, एमालेको कट्टर कार्यकर्ता हो ऊ, चाहिँ 7-8 अरबदेखि कतिकोमा परिरहेछ ऊ, त्यो नेपाली चाहिँ उहाँको मेयरै हो, पक्रेर लिएर आएछ। यस्तो खोज्नु होइन, काङ्ग्रेसका त्यसै गरी खाएका छन्। यो खाने ठाउँ बनाउने पहिला यिनीहरू घर घरमा है, भकारी गाउँगाउँमा सहकारी भनी एमाले ल्याएनी हो पहिले कुरा। यो त्यो सहकारी अर्को थियो, अर्को प्लान थियो कि यो ठगी सहकारी जुन छ, यो बचत र यो पनि यसै ल्यायो, यिनीहरूले ल्यायो र अनि खम्बे नीति बनाएर देख्नु भएन, 3 खम्बे यसैलाई जोडेका नि त हुन्। त्यसो भएको हुनाले यो ठगी संस्थामा ठगेर खानेहरूको सङ्ख्या धेरै ठुलो छ। जहाँसम्म रवि प्रकरणको कुरा हो, यसमा ठग प्लस पोलिटिक्स, राजनीति दुइटै कुरा जोडिया छ। रवि काङ्ग्रेसी गगन थापाहरूसँग नजिक भएर काम गर्नुपर्ने मान्छे, काङ्ग्रेसीहरूको विपक्षमा खडा भइसकेपछि यो रविवाला पार्टीले सबभन्दा धेरै नोक्सान गर्ने पार्टी भनेको भने काङ्ग्रेस, काङ्ग्रेस होइन, काङ्ग्रेसको मत काट्ने पार्टी। अब त्यही चाहिँ आफ्नो विरुद्धमा सधैँ खडा भइरहेपछि त्यो रविलाई चाहिँ कुनै न कुनै हालतमा स्याक्न नेपाली काङ्ग्रेसले चाहन्थ्यो र त्यसको न्यु बाटो खोजिरहेको थियो। ठ्याक्क यो चाहिँ नि सहकारीको सानो प्रकरण भेट्टायो, कुनै ठुलो प्रकरण त होइन होइन, सानो प्रकरण भेट्टाएपछि त्यसको महामन्त्रीले युवा नेता ऊ, उसको पोस्ट त उसले खोज्न आँट्यो नि त, त्यस कारणले गगन थापाहरू चाहिँ नि ज्यान तेजेर यो काममा लागे। त्यसको पछाडि ठगी छँदै थियो प्लस पोलिटिक्स पनि, राजनीति पनि छ। अनि त्यो बेला कसले के गर्यो त भन्नु होला नि, यही एमालेको सूर्य थापाहरू संसदमा टेबल ठोकेर रविको बचाउटमा लाए होइन। प्रधानमन्त्री पुष्पकमल दाहालले त रोस्टमै उभिएर के भने भने उनी निर्दोष छन् भने, पुलिसका साराका रिपोर्ट बुझे मैले, अब निर्दोष छन् भने र पुलिसको आइजिपी को सिआइबीको प्रमुख सबैले चाहिँ निर्दोष छन् भने, किनभने उनी सत्ताको गृहमन्त्री थिए होइन, उनलाई जोगाउनु थियो। यदि चाहिँ रविको भोट नपाए त्यो सरकार चाहिँ गिर्त्यो, त्यस कारण त्यो सरकार टिकाइरहन चाहँदा फेरि सूर्य थापाहरू र चाहिँ पुष्पकमलहरू रविलाई निर्दोष भनेर उफ्रे होइन। अब चाहिँ नि प्रचण्ड बोले होइन नि, अहिले रविलाई त्यसै फसाउनु पाइँदैन भने जस्तो कुरा गरिरहेछन् होइन। अब त्यो सरकार त गिर्यो, अर्को सरकार बन्यो,
अब चाहिँ नि रवि चाहिँ नि गएर प्रतिपक्षमा टाँसिन पुग्यो होइन माओवादीसँग टाँसिन पुग्यो अब माओवादीसँग टाँसिन पुगेपछि त प्रतिपक्ष त सत्ताको लागि सशक्त हुने हो नि त एकातिर नेपाली काङ्ग्रेसलाई भोलिका दिनमा पनि आफ्नो चुनौती बनिरहेछ अर्कोतिर अहिले चाहिँ ओलीलाई पनि के थपियो त भन्दा सत्ता परिवर्तन भएपछि आफ्नो साथमा हिँड्नुभन्दा गएर प्रतिपक्षमा गफ दिन थाल्यो त्यस भएपछि अब यता त्यो रविसँगै जोड दिएपछि त उसको 32 छ उसको 21 जोड्दा 53 भयो अरू कत्रा कुद्र गर्दा 70-80 सिटको प्रतिपक्ष भनेर डर हुन्छ नि त त्यसले गर्दाखेरि यो सरकारलाई चुनौती खडा त्यसो भएको हुनाले अब हिजोको सूर्य थापा ले नै के गर्न थाल्यो भने रविलाई चाहिँ पोलिटिकल्ली अब ड्यामेज गर्नुपर्ने अवस्था पुग्यो अब न्यु चाहिँ ठग्न चाहिँ ठगेकै हो उसले होइन सहकारीको ठगै हो ठगेरै छ हिँडिया छ त्यो ठगैको पैसाका ल्या हो त्यो गोर्खा मिडियामा जेसुकै नाम राखुन् होइन तर चाहिँ नि उनीहरूको साथमा हुँदा त्यो व्यक्ति किन कुरा उठाउने आम सहकारीको कुरा भने होइन प्रचण्ड एमालेहरू उसको डिफेन्समा उभिए अब अहिले चाहिँ नि रवि चाहिँ नि विपक्षमा जान लागिसकेपछि के भयो भने सत्ताले चाहिँ उसलाई चाहिँ नि हालिदियो र चाहिँ उसलाई कमजोर नगराए काङ्ग्रेसलाई पनि भएन अब आफ्नो सरकारलाई बलियो बनाउनु प्रतिपक्षलाई कमजोर गराउनु एमालेलाई नि भएन त्यस कारण त्यहाँ पोलिटिक्स पनि जोडियो दोस्रो कुरा र तेस्रो कुरा रवि चाहिँ प्रचण्डहरूको सरकार हुँदा भ्रष्टाचार विरोधी अभियानको जो नारा लिएर आए मुख्य रूपमा एक दुईवटा गजङ गुजुङ केही देखिए पनि मूल रूपमा को माथि प्रहार भयो त भने काङ्ग्रेस र एमालेमाथि होइन हिजो चाहिँ चाहे त्यो भुटानी होइन यस्ता भ्रष्टाचारका त कैयौँ छन् नि मामला चाहे भुटानी भन्नुहोस् चाहे अरू के छन् त्यसमा चाहिँ कहिले चाहिँ आर्जु सम्बन्ध पुग्यो नि त आर्जु सम्बन्ध केपी सम्बन्ध पुग्यो होइन सबै चाहिँ फाइल खोल्छु भनिया छ हिँड्या छ फाइल खोल्छु भनिया छ हिँड्या छ आर्जुको त हुर्मतै लिए त यिनीहरूले होइन हुर्मतै लिए गिरफ्तार हुन लागेपछि सरकार बदलियो भने कारवाही चाहिँ गरेन तर राजनीतिक हल्ला के गरे भन्दा आर्जु भने कि भ्रष्ट हो त भने त सरकारी स्तरबाटै भने र आर्जुको चाहिँ एउटा राजनीतिक प्रतिष्ठामाथि त धावा बोले त भ्रष्ट भाव समातेर किन कारवाही होइन किन नगरेको समातेर आफू सरकारमा छ गृहमन्त्री छ भ्रष्ट भनेर लगाएर थुन्दा नथुन्ने अनि त्यसपछि चाहिँ नि भ्रष्ट भनेर चरित्र चाहिँ खतम गर्ने अब आर्जु अहिले पावरमा आए अब अहिले चाहिँ उनीहरूको टोलीले के गर्यो भने रविको सिधाइदिन लाग्यो कुरा त्यही हो कि त्यस कारण यसमा राजनीति पनि मिश्रित छ होइन मिश्रित छ हिजो चाहिँ एमाले र काङ्ग्रेसको फाइल खोल्छु भन्ने अब प्रचण्डजीहरूको फाइल खोल्छु भन्छन् यिनले त्यस कारण यताको पाटो पनि छ होइन राजनीति पनि मिसिया छ ठगी पनि छ राजनीति त्यसमा राजनीति मिसिया छ आफूसँग हुँदा त्यो ठगी हुँदैन अर्कासँग गएपछि त्यो ठगी हुन्छ होइन अब प्रचण्डहरूका अनेक मुद्दा छन् नि ओलीहरूसँग मिलेर बसिरहँदा त्यो मुद्दा हुँदैन अब यता गएपछि मुद्दा हुन्छ कुरा त त्यही नै हो त्यस कारण अब हिजो उनले फाइल खोल्छु भने अब यिनले फाइल खोल्छु भन्छन् त्यस कारण यसभित्र ठगी प्लस सारतै के हो भने यी सबै भ्रष्ट होइन यी सबै मिलेर देश लुटेका छन् काङ्ग्रेस एमाले माओवादीको तीन दलीय सिन्डिकेट त मुख्य लुटा हो नि त यिनका यिनलाई सबैलाई थाहा छ कसले कति भ्रष्टाचार गरेका छ मिलेरै खाएका छन् यिनले एनसिएलमा मिलेरै खाएका छन् जिएमआरआईसँग मिलेरै खाएका छन् हो बुढी गण्डकी मिलेरै खाएका छन् सुन यिनका मिलेरै खाएका हुन् जसले जेसुकै भने पनि यी मिलेरै खाएका छन् कुनै कुनै बेला नमिलिकन एक्लै खाएको कुरामा झगडा पर्छ यिनको कहीँ चाहिँ एक्लैले बजाउँदो रहेछ र अनि त्यसपछि अर्कोले विरोध गर्छ कि अब त्यति मात्रै हो यिनलाई सबैलाई थाहा छ कि यी तिनटै भ्रष्टहरू हुन् यिनीहरूको सञ्जाल भ्रष्टाचारको कारवाही गर्ने भने सबै जेल जान्छ यी बाहिर बस्न लायक कोही पनि छैन काङ्ग्रेसका अधिकांश छन् एमालेका अधिकांश छन् माओवादीका देख्नु भएन सुनकाण्डमा को को तान्ने मरा मात्रै हो अर्थमन्त्री समेत तान्निया छन् नि यहाँ त गुपचुप बस्या न हो उहाँ गोपाल किराँती के भनिरहेछन् यो के जाति बस्ने त्यो पौडेलहरूलाई लुटेको सुन पनि चोरेर लगाएका छन् त्यो पनि खोज्नुपर्छ भनिरहेछ नि त लुटेको सुन पनि लगे भनेर गोपाल किराँती अन्तर्वार्ता दिएका दिएकै छन् त त्यो बेलाको उनी चाहिँ प्रमुखै हुन् नि त्यो पार्टीको
त्यस कारणले यस्ता यिनका कति छन् कति छन्। त्यसो भएको हुनाले यी अधिकांश माथिल्ला नेतृत्वका मान्छेहरू भ्रष्ट छन्, भ्रष्टाचारमा चुर्लुम्ब छन्, र यिनलाई चाहिँ नि अर्को राज्य सत्ता बन्ने हो भने यी सबै जेल जाने हो। यी कोही पनि जस्तो भनौँ, यिनलाई चाहिँ पल्टाएर हामीले राज्य सत्तामा जाने हो भने यी सबै जेल जान्छन्। प्रचण्ड, ओली, शेरबहादुर, आर्जु, आर्जु बस्ने सहने ती सबै चाहिँ भ्रष्टहरूको एउटा अखडा हो त्यो। यिनीहरूको सिन्डिकेटले भ्रष्टाचार गरेको छ। अब यिनले चाहिँ के गर्छन् भने शक्ति हत्याउन, धम्क्याउन, आफू पावरमा हुँदा अर्कालाई धम्क्याउने, पपुलारिटी लिन खोज्ने, अर्को पावरमा आउँछ उसलाई धम्क्याउँछ। यो क्रम चाहिँ यसले तात्विक केही असर गर्दैन, अलिअलि धम्क्याउने हो, अलिअलि चाहिँ तल आउन खोज्छन्, ओर्छन्, अनि सम्झौता गर्छन्, बस्छन्, खान्छन्। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।